Tarkesho Prabhu Pandita Sabha, Vedekira Sabha. Namaskar, Dr. Chansu Srikanis, Namaskar. Saksi ke amro samaje sapekshe ansar samaj parivartan kunai euta ghar dekhi liyera singo rashtra samma parivartan garnako lagi arthanitiko avashyakta chha. So kuralai jankari dina ati avashyakta chha ra hamisanga samadhi dekhaeka atithiju pani aunu parnu bhayeko chha tapailai prasthut garaunako lagi. साँच्चै एउटा स्थानीय तहमा बस्दै गर्दाखेरि या भूगोलको आधारमा या जनसङ्ख्याको आधारमा त्यहाँको वस्तुस्थितिको अवस्थाले जुन अर्थतन्त्रले निर्धारण गरेर समाज विकासको लागि जुन आर्थिक नीति एउटा नगरको लागि एउटा मेरुदण्ड साबित रहने कुरा चाहिँ पक्कै पनि सम्पूर्णमा जानकारी भित्रै छ होला. तर तपाईँ माझमा भन्न चाहन्छु, राजस्व व्यवस्था प्रणाली एउटा यस्तो प्रणाली हो जुन मेरो रङ्ग संस्कृतिले चाहिँ लिएको अवस्थामा छ, जुन चाहिँ हामीले बुझ्नुपर्छ. राजस्व बिना कुनै पनि पूर्वाधारको होस्, शिक्षाको होस्, स्वास्थ्यको होस्, कृषिको किन्न होस् र विविध कुरामा किन्न होस् त्यो सम्भव बनाउने अवस्था छ. त्यसलाई प्रणालीको व्यवस्थापन गर्नलाई प्रणाली अन्तर्गत नीति तय गर्नुपर्ने अवस्था छ. त्यसलाई प्रशासनको प्रशासनिक कुरामा आवश्यक छ. त्यसमा प्राविधिक हिसाबले पनि हामी चाहिँ चुस्त दुरुस्त रहनु जरुरी छ र यो भित्र सङ्कलन गर्नको लागि राजस्व संयन्त्रको आवश्यकता छ. यो भित्रमा यो नीति बनाउँदै गर्दाखेरि, यो राजस्व नीति बनाउँदाखेरि, सङ्कलनको नीति बनाउँदै गर्दाखेरि यो भित्र अभिलेखका कुरा आउँछ. सङ्कलन गर्ने कुन कुन क्षेत्रमा गर्ने भन्ने कुराहरू राख्दै अभिलेखको कुराहरू आउँछ. यसमा लेखाको कुरा आउँछ, यसमा प्रतिवेदन तयार गरेर यसमा अधिक गराउने कुरादेखि लिएर र हामीले नगरको बजेट बनाउँदै गर्दा पनि एउटा प्रोसेस प्रचेतनको कुराले पनि हामी चाहिँ त्यो आकारलाई लिएर हामीले एनालाइज गर्ने, हामी यति चाहिँ हाम्रो राजस्व उठ्छ सोही आधारमा हामी बजेट निर्माण गर्ने कुरा आउँछ र निर्माण गर्दै गर्दाखेरि राजस्वको उत्तिकै महत्त्व हुन्छ. र हामीसँग कर हाम्रो हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि हामीले एउटा नीति कार्यक्रम र बजेट अन्तर्गत हाम्रो पहिलो एजेन्डामा हामीले चाहिँ करको दर न्यूनीकरण गर्ने र करको दायरा बढ्ने र हाम्रो नगरवासीलाई कर करले होइन कर रहरले चाहिँ तिरङ्गा लगाउने अभियानमा हामी लागेको छौँ. सोही अनुरोध पनि विगतको वर्षमा भन्दा पनि हालको वर्षमा हामीले करको एउटा दायरा बढाउँदै गर्दाखेरि करको कुरामा राम्रो सुधार भएको हामी पाउँछौँ. र व्यवसाय दर्ता गर्ने क्रममा पनि हामीले घरबार उठाउने क्रममा राजस्व व्यापारबाट पनि पाउने चाहिँ रकमहरूले हामीले राम्रो तरिकाले जुन चाहिँ अभ्यास गर्छ, जुन चाहिँ राजस्व शाखाको जुन चाहिँ प्रमुखले जुन नेतृत्व गराउनको लागि जुन यो भित्र कर्मचारी साथीहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको मैले पाएको छु. र सँगसँगै नगर सुरक्षाको हिसाबले नगर प्रहरीले पनि दैनिक रूपमा चाहिँ जुन व्यवसाय दर्ता गर्नुपर्छ, व्यवसाय दर्ता गर्दै गर्दा तपाईँहरूलाई यो मेरिट छ, यो डिमेरिट्सको कुरामा उहाँले जुन अवेर गर्दै जाँदाखेरि जुन बजारमा चाहिँ व्यवसायिक साथीहरू साफ व्यवसाय जुन चाहिँ व्यवसाय दर्ता गर्दै गर्दाखेरि नगरपालिकाको आर्थिक हिसाबले राजस्वको हिसाबले पनि एउटा वृद्धि भएको अवस्था छ, जुन पक्कै पनि यो कुराले तालिसो नगरपालिका एउटा विकास गर्नुको लागि एउटा समृद्ध बनाउनुको लागि यसले टेवा पुगेको छ. र मैले भन्न चाहन्छु र आज साँच्चीकै हामीले घरबाट हेर्ने हो भने हाम्रो व्यावसायिक हिसाबले हेर्ने हो भने हामीमा जुन व्यवसाय गर्दै गरेका साथीहरूमा बुझ्छु, म पनि आफैमा पनि म राजस्व समितिमा बसेर काम गरेँ, नेपाल चेम्बर अफ कमर्समा बसेर काम गरेँ, हामी नेपाल निर्माण सामग्री व्यापार सङ्घमा बसेर काम गर्दै गर्दाखेरि जुन राजस्व समितिमा काम गर्दै गर्दा बुझेँ. र अधिकांश रूपमा हामीले हेर्दै बुझ्दै गर्दाखेरि साँच्चीकै व्यवसायिकहरूले चाहिँ राजस्व सम्बन्धी ज्ञान नभएको र ट्याक्स भ्याट प्यान भन्ने कुराहरूमा चाहिँ त्यो कुराहरू जानकारी नभएको र हाम्रो चाहिँ अविवाहित र अविवाहित कुरामा चाहिँ कति पर्सेन्ट लाग्छ र 4 लाख रुपियाँ अविवाहितलाई लाग्छ, 1% ट्याक्स लाग्छ भने टिडिएस लाग्छ भने 4 लाख चाहिँ 50,000 राख्दाखेरि त्यसको 10% लाग्छ भने भन्ने
कुराहरु चाहिँ कतिपय कुरा चाहिँ जानकारी नभए प्यान केको लागि परमानेंट नम्बर अकाउन्ट नम्बर किन चाहिन्छ भन्ने कुरा जानकारी नहुँदै गर्दाखेरि र हामीले कमाएको टिडिएस किन तिर्नुपर्छ भन्ने कुरा जानकारी नहुँदै गर्दाखेरि आज हामी आरएको र सीएको भरमा हामीले व्यवसाय गरिरहेको छौँ र व्यवसाय गरे साथीहरू कतिपय कुरा त्यो कुरा चाहिँ नलेज नभएको हुन्छ वाट इज डेबिट वाट क्रेडिट क्रेडिट र हामीले चाहिँ खरिद गर्दाखेरि चाहिँ जुन चाहिँ खरिद गरेर ल्याएको फ्याट सहितको सामानलाई बेच्दै गर्दाखेरि त्यसमा मूल्य अभिकृत अभिवृद्धि करको सँगसँगै हामीले सर्टेन रुपियाँमा 100 रुपियाँमा किनेको चाहिँ सामान 113 रुपियाँमा लिँदै गर्दाखेरि त्यो हामीसँग आउँदा व्यवसायसम्म डिस्ट्रिब्युटरसम्म आउँदै गर्दाखेरि हामीले 113 रुपियाँबाट हामीले नाफा खाँदै गर्दा डिलरसम्म जाँदै गर्दाखेरि र डिलरले चाहिँ कस्टमरसम्म जाँदै गर्दाखेरि त्यो भित्रका मूल्य अभिवृद्धि करको कुरामा त्यसलाई पनि हामी चाहिँ के छ भने यो आय आर्जन र त्यसमा पनि ट्याक्स भ्याटको चाहिँ कुरा आउँछ त्यो भित्र पनि आएका कुरामा त्यसमा हामीले हाम्रो आएको प्रत्यक्ष र अप्रत्यक्ष कुरा करको कुराहरू आउँछ जस्तै प्रत्यक्ष कर भन्नाले हाम्रो आएको कुरा आउँछ तलब सलबको कुरा त्यो प्रत्यक्ष आएको कुरा हुन्छ घर सम्पत्ति र घरबार करहरू जस्ता चाहिँ प्रत्यक्षमा खर्चाउने चाहिँ अप्रत्यक्षमा भन्सार अन्तशुद्ध यस्ता खाले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष करको कुरामा हामी लाग्छ जो कुराले पनि हामीले चाहिँ यो कुरालाई आज पक्कै पनि जुन सहकार्य गर्ने क्रममा जुन दिनुभाइले नगरपालिकासँग गर्दै गर्दा यहाँको व्यवसायकोहरूको कुराहरूमा एउटा मर्म बुझेर यहाँको आर्थिक हिसाबले अब चाहिँ हाम्रो नागरिकलाई कसरी चेतना दिन सकिन्छ भन्ने जुन कार्यक्रमले चाहिँ पक्कै पनि हो यसले पनि केही कुरा चाहिँ अवेरनेस दिन सक्छ भन्ने कुरा विश्वास लिएको छु आज सम्पूर्ण उपस्थित महानुभावलाई म के भन्न चाहन्छु भने आज साँच्चीकै घर व्यवस्थापन गराउनको लागि पनि एउटा अर्थनीति तयार गर्नुपर्छ किन भन्दाखेरि हामी जब अर्थमा हामी निर्धारण हुन सक्दैनौँ र अर्थको हाम्रो क्यालकुलेसन हुन गर्न सक्दैनौँ त्यो घरमा पनि पक्कै पनि चाहिँ के छ भने अस्त व्यस्त तरिकाले चाहिँ त्यो घर चलेको हुन्छ किनभने सबै कुराहरू हामीले बिहाको उठ्ने बित्तिकै चियाको कुरा गर्दै गर्दाखेरि ब्रेकफास्टको कुरा गर्दै गर्दाखेरि खानाको कुरा गर्दै गर्दाखेरि र दिउँसो खाजाको कुरा गर्दाखेरि र बेलुका साँझमा चाहिँ फेरि खानाकै कुर्दै गर्दाखेरि त्यसमा नि अर्थको एउटा चाहिँ बेस्ट म्यानेजमेन्टको आवश्यकता छ र त्यसलाई बजेटको आकार बनाउने कुरा पनि आवश्यकता छ घरैबाट हामीले सुरु गर्न सक्छौँ घरैबाट करको चाहिँ शिक्षाहरू लिन सक्छौँ र त्यो कुराहरू व्यवस्थापन गर्दै गर्दाखेरि हामीले मासिक चाहिँ ग्यास कति खपत हुँदोरहेछ चामलको कति खपत हुँदोरहेछ हामीले कर कति तिर्दो रहेछौँ प्रत्यक्ष अप्रत्यक्ष र हामीले चाहिँ कर कति उठाउँदो रहेछौँ हाम्रो व्यवसाय छ भने हामीले घरबार छ भने कति उठाउँछौँ र हाम्रो सम्पत्तिको कुरामा कति कर लाग्दो रहेछ त्यो विषयवस्तुको कुराहरूमा हामीले बुझ्नु जरुरी छ किनभने अडिटेड कुरामा हामी व्यवसायमा बुझ्छु कहिलेकाहीँ म आफू पनि जनमूर्ति सँगसँगै व्यवसायिक पनि भएर चाहिँ एउटा काम गर्दै गर्दाखेरि व्यवसायिक हिसाबले बुझ्दै गर्दाखेरि हामी सम्पूर्ण कुरा चाहिँ हामी व्यापार गर्छौँ नाफा नक्सान कति छ कति पर्सेन्ट नाफा कमाउनु भयो भन्दाखेरि नाफा नक्सान थाहा छैन पैसा त अलिकति आइरहेछ घर चलिरहेछ भन्छौँ तर त्यो कुराले चल्दैन किन भन्दाखेरि हामी जब कि हामीले किनेको कुरा र बिक्री गरेको कुराको बिचमा नाफा कुरा ल्याउन सकेनौँ र नाफाको हामीले चाहिँ टिडिएस दिन हामी यति राज्यलाई पेमेन्ट गरेको छ भन्ने कुरा जब थाहा हुन्न तब त्यो कुराहरू चाहिँ हामी करको कुरादेखि लिएर हाम्रो दैनिक जीवनको कुरामा हामी कति कर बुझाएर कति चाहिँ हामीले चलिरहेको छ र हाम्रो जीवन कसरी चलाउँ भन्ने कुरा थाहा हुन्न र मैले देख्छु अनि कतिपय समस्या भइरहन्छ राष्ट्र तान्त्रिक राष्ट्र कार्यालयका सर पनि हुनुहुन्छ र हामीले कतिपय कुराहरू चाहिँ अनि बिचौलिया लगाएर हाम्रो चाहिँ यति फाइन लाग्यो भने चाहिँ अब डर त हुनुपर्छ कर भनेपछि डर भयो त्यहाँ त हामी चाहिँ अडिट गरिरहेको हुन्छ अडिट गरेको मान्छे आज तपाईँले यति पैसा फाइन लाग्यो नि त भन्दै गर्दाखेरि हामी तिर्न बाध्य हुन्छौँ त्यसैले आज जुन चाहिँ सचेतना जुन करदाता सचेतना शिक्षा कार्यक्रम छ यसले पक्कै पनि हामी करको बारेमा जानकारी लिएर कर साँच्चीकै यो रहेछ कर साँच्चीकै डर होइन रहेछ करलाई व्यवस्थापन गर्न सक्यो भने कर साँच्चीकै करले हाम्रो सम्पूर्ण कुरा डर पनि पुरा गर्छ कर बाध्यकारी होइन रहेछ करले गर्दाखेरि हाम्रो समाज हाम्रो टोल हाम्रो वडा हाम्रो नगर र सिङ्गो राष्ट्र बन्न चाहिँ टेवा पुग्छ र हामी सब देशको एउटा सच्चा नागरिक हिसाबले कर तिर्नुपर्छ भन्ने कुराहरू चाहिँ जुन जानकारी गराउने कार्यक्रम छ सो कार्यक्रम आयोजना गरिदिनु हुने सम्पूर्ण टिमलाई यो नगरपालिकाले जुन गरेको कार्यक्रम छ यसलाई पक्कै पनि तपाईँले लिनुहुनेछ भन्ने विश्वास राख्दै र तपाईँहरूमाझ
शुभकामना पनि व्यक्त गर्न चाहन्छु र तपाईले कर सम्बन्धी शिक्षा पनि राम्रो लिनु हुन पनि अनुरोध गर्दै मेरो भनाईलाई यही टुंगाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। सभापति, संचालक, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि पत्रकार तथा सम्पूर्ण अतिथि मानवहरुमा हार्दिक नमस्कार। तारकेश्वर नगरपालिका र सचेतना नागरिक संस्था नेपालको सहकार्यमा हामीले नगर स्तरीय करदाता सचेतना शिक्षा कार्यक्रम गरेका छौँ। मूलत यस कार्यक्रमको उद्देश्य भनेको हाम्रो नगरपालिकाभित्र रहेका करदाताहरूलाई सचेत बनाउनु हो। करको उचित व्यवस्थापन गर्नुका साथै करको क्षेत्राधिकार र दायरालाई निश्चित गर्ने कुरामा नगरपालिका र करदाताको बिचको सम्बन्ध मजबुत बनाउने यस कार्यक्रमको मूल मर्म रहेको छ। समयमै कर तिरौँ र करको उचित व्यवस्थापन गर्नु हामी सबैको दायित्व रहन जान्छ। आज यो कार्यक्रम सचेतना जगाउने र सबैमा जागरण पैदा गर्ने भएको हुँदा आगामी दिनहरूमा सबैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्नेमा विश्वास लिएका छौँ। र हाम्रो संस्थाको मूल उद्देश्य पनि विभिन्न क्षेत्रमा आम नागरिकहरूलाई सचेत गराउनका साथै नागरिकहरूमा रहेका सीमा समस्याहरूलाई पहिचान गरी समाधानका उपायहरूका तर्फ विशेष जोड रहनेछ। अन्त्यमा यस कार्यक्रमका निम्ति हामीलाई समन्वय गरी सहयोग गर्ने गर्नुभएको तारकेश्वर नगरपालिका परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। यस कार्यक्रमको आयोजकलाई बढाउन हाम्रो नियमलाई स्वीकारेर पाल्नुभन्ने अतिथि महानुभावहरू, पत्रकार मित्रहरू र सम्पूर्णमा हृदयदेखि धन्यवाद। र आगामी दिनहरूमा पनि हाम्रो संस्थाको विभिन्न कार्यक्रममा हजुरहरूको साथ रहनेछ भन्ने समयको पाबन्दीलाई गर्दै फेरि पनि ढिला भएमा क्षमा प्रार्थना गर्दै बिदा हुन्छु। नमस्कार। केही सिको के जानु भनेर उपस्थित हुनुहुने आदरणीय सरदेव, सम्पूर्ण सर म्याडमहरू, तारकेश्वर नगरपालिकाको कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट र तारकेश्वर नगरपालिकाको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज प्रशिक्षण कार्यक्रम खास धेरै बोल्नुपर्ने छैन, तर पनि एउटा दुईवटा कुराहरू भन्न चाहे। तारकेश्वर नगरपालिकामा जति बेलादेखि हामी निर्वाचित भएर आयौँ त्यसपछि करको प्रणालीलाई, करलाई जसको चाहिँ दायरा बढाउनुपर्छ र करलाई तिर्नुपर्ने रेटलाई चाहिँ घटाउनुपर्छ भनेर हामी लाग्यौँ र त्यही अनुरूप काम गर्दै पनि आएका छौँ। र आज त्यसैको फलस्वरूप तारकेश्वरमा धेरै अर्थमा धेरै सालमा चाहिँ हाम्रो चाहिँ नागरिकहरूले कर चाहिँ तिर्ने गर्नुभएको छ। तर पनि अझै पनि मान्छेमा कर तिर्नुपर्छ भन्ने सचेतना अझै पनि छैन। यो कार्यक्रमले पनि केही महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विश्वास लिएको छु। अझै पनि कर चाहिँ करले तिर्नुपर्ने रहरले होइन भन्ने जुन बाध्यात्मक अवस्था छ यसलाई हामीले न्यूनीकरण गर्दै जानुपर्छ जस्तो लाग्छ। र नगरपालिकाको कष्टमा हामी भूगोलले पनि फरक छौँ, जुन चाहिँ हाम्रो भूगोल नेपालमा एउटा छ भने तीन नम्बर वडाको ख्यालबुच्चा, एक नम्बर वडाको कुची पर्वको साइड हामीसँग फरक फरक छ। त्यही अनुसारको भूगोल अनुसारको हाम्रो कर प्रणाली पनि तोकिएको छ, त्यही अनुसार हामीले दिने गरेका पनि छौँ। र अझै पनि मानिसहरूमा, नागरिकहरूमा मैले कर तिर्दै गर्दा मैले के बेनिफिट पाउँछु त, मलाई कर तिरे बापत के दिन्छ राज्यले भन्ने जनगुनासो चाहिँ सुनिराखेको छ। जति उसले कर तिर्छ त्यो चाहिँ उसले बेनिफिट पाएन भन्ने जनगुनासो पनि छ। त्यसैले यो सहजीकरण गर्न नसक्नु सबैभन्दा दुर्भाग्य जस्तो लाग्छ। कमसेकम आफूले ट्याक्स पे गरिसकेपछि ट्याक्स पेबलले चाहिँ केही अनुभूति, ट्याक्स पे गरेको अनुभूति चाहिँ पाउनुपर्छ जस्तो लाग्छ। यही कुराहरू यहाँहरूसँग राख्न चाहे। र यो चाहिँ प्रशिक्षण कार्यक्रम कर सम्बन्धी भएको कारणले गर्दा पनि सबैलाई करको दायरामा ल्याउनु र कर तिरेको व्यक्तिले मैले राज्यलाई कर तिर्दै गर्दा, ट्याक्स तिर्दै गर्दा मलाई चाहिँ यति बेनिफिट भयो है भन्ने एउटा चाहिँ जुन एउटा चेतनाको विकास गर्न चाहिँ राज्यले सक्यो भने चाहिँ अब यो चाहिँ रहरले नै तिर्छ जस्तो मलाई लाग्छ। जुन चाहिँ हामीहरूले जुन चाहिँ एउटा चाहिँ मापदण्ड यसको यस्तो भनेर गरिब व्यवसाय गर्नेहरूदेखि हरेक ठाउँमा चाहिँ जुन रेट तोकेको हुन्छ अझै पनि उहाँहरू चाहिँ जस्तो व्यवसाय दर्ता गर्नको लागि
आफ्नो फ्याक्ट्रीहरू दर्ता गर्नको लागि, संस्थाहरू दर्ता गर्नको लागि अझै अग्रसर हुनुहुन्न। त्यसलाई चाहिँ हामीले अझै विशेष रूपमा चाहिँ अझै धेरै अवेरनेस कार्यक्रम चाहिँ चलायौँ भने चाहिँ त्यो उहाँहरू चाहिँ अवेर हुनुहुन्छ जस्तो मलाई जुन लाग्छ। अब यो नेपाल अधिराज्यभरिकै समस्या हो, तारकिशोर नगरपालिकाको मात्रै समस्या होइन, सबै ठाउँमा सबै नगरपालिकामा यो समस्या छ, 753 पालिकामा। त्यसैले पनि यो अवेरनेस जसम्म मान्छे अवेर हुँदैन, जबसम्म उसैलाई थाहा हुँदैन कि मैले यो चाहिँ गर्नुपर्छ भन्ने जबसम्म थाहा हुन्न, तबसम्म उसले कुनै पनि कामहरू गर्न सक्दैन। यही कुराहरू राख्दै आजको तपाईँहरूले दिवसीय कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दै, तपाईँहरूलाई पुऱ्याए ढिलाए यसमा क्षमा प्रार्थी छु भन्दै आफ्नो भनाइ चाहिँ यो फर्मल सेसनको कार्यक्रम यही नै समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल, जय तारकिशोर।